क्यान्डिडेटले जित्छ त्यसलाई सघाउनु पर्ने हुन्छ, हार्ने क्यान्डिडेटलाई सघाउनु हुँदैन। त्यसले गर्दा कसले जित्छ यो स्थितिमा के भन्न चाहन्छु भन्दाखेरि, परमेश्वरको वचनबाट म तपाईँलाई आश्वासन एउटा निर्देश म एउटा परमेश्वरको वचनले हामीलाई के भन्छ त्यो कुरालाई भन्न चाहन्छु। एजरा ठिकै थियो, तर स्टेटले क्यान्डिडेट नदिएकोले गर्दा सम्पूर्ण परिवारहरूलाई सामूहिक एउटा उपवासको प्रार्थना घोषणा गरेको छ हाम्रो शिक्षक सचिवले गर्दा। त्यसमा हाम्रो विधानसभालाई पनि हामीले पहिलो प्राथमिकता दिएका छौँ। नमस्कार सम्पूर्ण दर्शकवृन्दहरू, जसले आजको यो कार्यक्रमलाई हेरिराख्नु हुनेछ, र विशेष गरी आज हाम्रो युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन जो पहाड तराई र डुवर्स भरि एउटा बृहत् संगठनको रूपमा अहिले परिचित छ, अनि हामीसित आज विभिन्न ब्रान्चका सभापति सचिवहरू, युनिटका सभापति सचिवहरू का कालिम्पोङ डिस्ट्रिक्टबाट आउनुभएको छ, हाम्रो सोनाम सर अनि हाम्रो जेनरल सेक्रेटरी दिवस सुब्बा हुनुहुन्छ, साथमा भने हाम्रो तराई ब्रान्चबाट रेभरेन्ड डाक्टर जेम्स विश्व जसको अधीनमा मोर देन 60 चर्चेसहरू छन्, भने हामीसित बिजनबारी ब्रान्च, मेरिक ब्रान्च, खरसाङ सबै र पोख्रेबुङ ब्रान्चका सभापतिहरू पनि हुनुहुन्छ। र आज विशेष गरी आजको कार्यक्रमको आयोजना चाहिँ युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको आयोजनामा यो जिडिएनएसको लाइब्रेरी हलमा भएको छ, र आजको कार्यक्रम चाहिँ विशेष आउँदो दिनको जो विधानसभा एउटा चुनाव छ, इलेक्सन छ, त्यसकै एउटा समीक्षा अथवा यहाँ बसेर हामी अन्यलतामा छौँ, त्यसले गर्दाखेरि के कसो गर्ने भन्ने बारेमा नै आज सबैबाट एउटा सरसल्लाहहरू विमर्शहरू लिने एउटा सभा डाकिएको छ। सुन्नुहोस् न, यो बङ्गाल विधानसभा चुनाव विषय लिएर टिएमसी पार्टीले आफ्नो क्यान्डिडेटहरूको सूची जारी गरिसकेका छन्, र पहाडको यो 3 सिटबारे केही खुलासासँगले स्पष्टसँगले केही भनेको छैन, अनि साथै यो पहाडको सिट विषय लिएर तपाईँहरूले के सोच्नु भएको छ, योपालि कसलाई समर्थन गर्ने हो या के गर्ने? अहिलेसम्मको हाम्रो चाहिँ के छ भनेदेखिलाई स्टिल वी आर कन्फ्युज, हामी कन्फ्युज के छौँ भनेदेखिलाई, सरकारले चाहिँ अहिलेसम्म 291 जो हाम्रो उम्मेदवारहरूको नाम आएको छ भने 3 पहाडको नाम आएको छैन, कालिम्पोङ, खरसाङ र दार्जिलिङको, अनि यसमा नाम नआउँदाखेरि चाहिँ हामी चाहिँ यही कन्फ्युजनमा छ हाम्रो सङ्गठन, कि हामीले कससँग मिलेर चाहिँ योपालि हामीले मतदान गर्नुपर्ने हो, किनभने हाम्रो उद्देश्य चाहिँ यहाँको लोकल क्षेत्रीय पार्टीलाई जिताउनु होइन, हाम्रो उद्देश्य चाहिँ पश्चिम बङ्गाल सरकार बचाउनु हो, ममता ब्यानर्जीलाई जिताउनु हो। यस कारणले गर्दाखेरि यदि हामीलाई उताबाट निर्देश आउँछ भने, सिएमबाट निर्देश आउँछ भनेदेखिलाई चाहिँ हामीले एकदमै हाम्रो विरोधीलाई र हामीलाई माया नगर्ने र हामीलाई घृणा गर्नेलाई पनि भोट लगाउँछौँ, लगाऊ भनेर हामीलाई भन्छ भने हामी तयार छौँ, किनभने यो चाहिँ हाम्रो मुख्यमन्त्री ममता ब्यानर्जीको खातिर हो, किनभने उहाँले अल्पसङ्ख्यकहरूको लागि जति असल कार्य पश्चिम बङ्गालमा गर्नुभएको छ हामी सुरक्षित छौँ, यस कारणले गर्दा हामी चाहिँ यही सरकार बसेको चाहन्छौँ। र अहिलेसम्म चाहिँ समस्या त्यही हो कि हामीलाई कन्फ्युज छ, हामी कसलाई सघाउनु पर्ने हो, अनि हामीलाई 1 सघाउ भनेर भन्छ भने हामी 1 सघाउँछौँ, 2 सघाउ भनेर 2 सघाउँछौँ, होइन टिएमसी मिलेर टिएमसीसँग गर भने हामी टिएमसीलाई सघाउँछौँ, तर जसरी पनि होस् सिएम आउनुपर्छ। सुन्नुहोस् न, ममता ब्यानर्जीले गत केही दिन पहिला जति बेला उहाँले नामाङ्कन माने सूची जारी गर्नुभएको थियो, र त्यति बेला उहाँले भन्नुभएको थियो कि दार्जिलिङ विषय लिएर हामी सहयोगी पार्टीलाई समर्थन गर्छौँ र सहयोगी पार्टी त्यहाँ हाम्रो क्यान्डिडेट भएर उठ्छ भनेर भन्नुभएको थियो, तर आजको दिनमा पहाडमा 2 जो छ र यसमा को उठ्ने त्यो अलिक स्पष्ट छैन, र 2 पार्टीले क्यान्डिडेटको सूची जारी गरिसकेको छ, कसलाई उठाउने भन्ने विषय चर्चाको विषय छ, र यस्तो स्थितिमा पार्टीले टिएमसी पार्टीले खुलासा नगर्नु, स्पष्ट नबताउनु, र उहाँहरूको ममतादेखि लिएर जो तपाईँले भनिहाल्नु हामी कन्फ्युजन छौँ, र यदि यस्तै भइरह्यो भने तपाईँहरूले के गर्नुहुन्छ? विशेष हाम्रो आज निर्णय चाहिँ त्यही हो कि आउँदो दिनहरूमा है हामीले अघि मैले भनिहालेँ, जसलाई पनि सघाउ भन्छु, यदि उहाँहरू ममतामै बसेर यो तपाईँहरूले आफ्नो तरिकाले पहाडमा गर्छ लड्नु सक्नुहुन्छ भनेर यदि कुनै राजनैतिक दललाई भन्छ भनेदेखिलाई त्यसमा हामी अरूलाई नसघाएर हाम्रो पनि क्षमता छ कि हामी आफ्नो क्यान्डिडेट पनि दिन सक्छौँ, यदि मुख्यमन्त्रीले चाहिँ पहाडले आफ्नो तरिकाले गर भनेर भन्छ भने र जसले जित्छ उसले सघाउ भन्छ भने हामी यो 2 जो यहाँनिर राजनैतिक दलहरू छ हामीलाई सघाउ हामीलाई सघाउ भने त्यो होइन, तर हाम्रो आफ्नो सङ्गठन, किनभने हाम्रो क्षमता छ हामी गर्न सक्छौँ,
त्यति चाहिँ हामीले पनि निर्णय लिन सक्छौँ आउँदो दिन। अझै भन्नुपर्दा इनकेस अफ ममता बेनर्जीले त्यस्तो केही सङ्केत गरे भने तपाईँहरू चुनावी मैदानमा उत्रिन तयार हुनुहुन्छ? एकदमै। आज यो पहाडको तिनवटा सिटमा उठाउने हो या पहाडको दार्जिलिङमा मात्रै दिने या काङ्ग्रेस ए खरसाङमा मात्रै दिने, कहाँ कहाँ दिने? यसको लागि चाहिँ अब अझै पनि हाम्रो समीक्षा हुँदैछ होइन, हाम्रो खरसाङमा पनि। तर यदि मुख्यमन्त्रीले चाहिँ टिएमसीलाई आफ्नै तरिकाले लड्न दिन्छ भनेदेखिलाई चाहिँ अभियसली हामी उहाँहरूसित मिलेर उहाँलाई हामी सहयोग गर्न पनि तयार छौँ। सुन्नुहोस् न, पहाडको दुईवटा माने टिएमसीको सहयोगी दल छ अहिले, जो 1 र 2, र उनीहरूले सहयोगी दललाई उठाउ भनेर अलरेडी घोषणा गरिसक्नु भएको छ। तर कसलाई समर्थन गर्ने र कसलाई के गर्ने उहाँले स्पष्ट भनेको छैन, र तपाईँहरूलाई फल्ना पार्टीलाई सका पनि भनेको छैन। यदि यस्तै स्थिति रह्यो भने तपाईँहरूले आफ्नो पार्टी क्यान्डिडेट दिने हो या मन बस्ने हो? यदि अब यस्तै स्थिति रहन्छ भनेदेखिलाई हाम्रो निर्णय त्यही हुनेछ कि हामीले पनि हाम्रो क्यान्डिडेटलाई पनि उठाउन सक्छौँ होइन, त्यो एउटा निर्णय हुनेछ, चुनाव मैदान जान पनि सक्छौँ। अनि यो चाहिँ अब यहाँको राजनैतिक दलहरूले सायद त्यति बेला हामीलाई रिकग्नाइज गर्नेछ यो फलना पनि रहेछ भनेर, किनभने अहिलेसम्म हामीलाई पर्दा पछाडि राखेको छ धेरैवटा कुरा। राजनैतिक यसले कसैले पनि हामीलाई सहयोग गरेको छैन, कुनै पनि राजनैतिक पार्टीले अहिलेसम्म सहयोग गरेको छैन। त्यसले गर्दाखेरि हामी 2017 नै पश्चिम बङ्गाल सरकारप्रति सरकारप्रति चाहिँ हामी एउटा लोयल छौँ, अझै पनि हामी सरकारप्रति नै लोयल छौँ। यहाँको कुनै पनि राजनीतिको नाम नलिउँ, तर पनि हामी सरकारप्रति लोयल छौँ। अनि म त वास्तवमा यति बेला आजको सभामा त हामीले यो पनि निर्णय लिएको छौँ, इफ पोसिबल, यदि सम्भव छ भनेदेखिलाई चाहिँ 1 पनि लक्ष्य सिएमसँगै मिल्नु हो, 2 पनि सिएमलाई नै जिताउनु हो भनेदेखिलाई वाइ नट कि एउटै प्लेटफर्ममा आएर मिलेर गरौँ। हामी रिक्वेस्ट पनि गर्छौँ सङ्गठनको पक्षबाट, एउटा व्यक्ति दिउँ जिटिए भोटमा आफ्नो आफ्नो। योभन्दा 2 महिना अगाडि पनि हामीले त्यही भन्यौँ कि यहाँनिर चाहिँ नि भाइ फुटे गवार लुटे भन्छ, त्यही तरिकाको उखान हुनु आँटेको जस्तो हामीले देख्दैछौँ। यहाँनिर 2 झगडा भइराखेको छ, आफ्नो आफ्नो इगो छ, अनि यसले चाहिँ अब हामीलाई के गर्छ भन्दाखेरि चाहिँ पछिको दिनमा धेरै गाह्रो स्थितिहरू सिर्जना गर्न सक्छ। अनि अहिले एउटा प्लेटफर्ममा आएर कस्तो कस्तो कुराहरू, अब हाम्रो विमल दाजु आएर सिएमसित मिल्न सक्नुहुन्छ भने अथवा टिएमसीसित मिल्न सक्छ भने विनय दाजु र विमल दाजु किन मिल्न सक्नुहुन्न? मिल्नु चाहे हामीले चाहन्छौँ, उहाँले चाहनुहुने मिल्नु सक्नुहुन्छ। अनि हाम्रो विनम्र निवेदन पनि हो, 2 पार्टी चाहिँ एकचोटि आएर जिताइदिनुहोस्, हामी चाहिँ त्यो चाहिँ हामी मिल तपाईँहरू मिलेको चाहन्छौँ। अनि यदि तपाईँहरू त्यो तरिकाले आफ्नो आफ्नो बल जुझाउनुहुन्छ भने हाम्रो पनि एउटा सङ्गठन तयार छ जो स्ट्रङ छ, हामी पनि आफ्नो तरिकाले हामी मतदान गर्न सक्छौँ र हामी पनि आफ्नो क्यान्डिडेटहरू दिन सक्छौँ। स्पष्ट भन्नुपर्दा यदि गोजामो 1 र गोजामो 2 आफ्नो क्यान्डिडेट दिएको खण्डमा तपाईँहरूले पनि सोच्नु बाध्य हुन्छ, सोच्नु बाध्य, तपाईँहरू पनि चुनावी मैदानमा जानुलाई तयार छ सिधा भन्नुपर्दा? यो पहाडको 3 सिटमा तपाईँले दिनुहुन्छ क्यान्डिडेट? हामी दिन सक्छौँ, किनभने हामी सक्षम छौँ। कालिम्पोङमा हाम्रो आफ्नै तरिकाको ठुलो सङ्गठन होइन छँदैछ, अनि खरसाङमा पनि छँदैछ। अनि हामीलाई सङ्गठनले मात्र युसिएमओले मात्र सघाउँछ भन्ने पनि होइन, किनभने हामीले तपाईँलाई थाहा छ कोभिडभरि चाहिँ युसिएमओले यति धेरै काम गरेको छ। हामीले राजनैतिक नेताहरू सायद कतिजना अहिले अब हामीले देखिराखेको छौँ, कोभिड-19 कोरोनाको डरले घरभित्र मास्क लगाएर सुत्ने मान्छेहरू अहिले इलेक्सनमा उठ्नु खोज्दैछ, त्यस्तो कुराहरू पनि छ नि त। सुन्नुहोस् न, एउटा कुरो, अब यो चुनाउ अब धेरै दिन छैन, नोमिनेसन फाइल 23 हुँदैछ, यदि तपाईँहरूले यो सोच्नु भएको छ भने कतै तपाईँहरूको विलम्ब त भइरहेको छैन? यदि अब होइन, हाम्रो चाँडो चाँडो नै अब यस्तो मिटिङहरू सभाहरू गर्छ, अहिलेसम्म तपाईँहरूले चाहिँ खुलासा गर्नुहुन्छ? खुलासा चाहिँ जबसम्म हामीलाई क्लियर हुँदैन, हामी अब क्लियर हुनु बित्तिकै, यदि अब भोलिको दिनमा हामीलाई क्लियर हुन्छ होइन टिएमसीले आफ्नै एउटा पार्टीको एउटा क्यान्डिडेट दिँदैछ भनेर भन्छ भनेदेखिलाई हामी सरसल्लाह गर्न तयार छौँ। माने इनकेस अफ टिएमसी पार्टीले आफ्नो क्यान्डिडेट दियो भने चाहिँ तपाईँले उहाँहरूलाई समर्थन गर्नुहुन्छ, उहाँहरूसँग इनकेस अफ 1 र 2 आफ्नो पनि प्रकारले क्यान्डिडेट दियो भने चाहिँ तपाईँले आफ्नो क्यान्डिडेट दिनुहुन्छ? यदि टिएमसीले अब सरकारले के भन्छ, स्टिल हामीले सरकारको डिसिसन मात्रै पर्खिरहेको छ, सरकार त तर अहिलेसम्म मन बसेको छ, मन बसेको, अनि उसले आफ्नो अडान स्पष्ट पनि गरिसकेको छ पहाडको 3 सिट चाहिँ सहयोगी दल उठ्छ भनेर। अब तर सहयोगी दल 2 छ, कोट नीति त्यो स्पष्ट छैन, र 2 दलले आफ्नो सूची तयार पनि गरिएको सुन्नमा आउँदैछ, र यस्तो स्थितिमा यदि उहाँले क्यान्डिडेट दिएको खण्डमा तपाईँले आफ्नो क्यान्डिडेट दिनुहुन्छ? यदि हामी त्यस्तो उहाँहरूले आफ्नो आफ्नो तरिकाले सरकारले स्वतन्त्र छोड्छ भने चाहिँ हामी पनि विचार गर्न सक्छौँ। यदि सरकारले स्वतन्त्र छोड्छ, दल एउटा प्लेटफर्ममा आउन सकेन भने हामी हाम्रो चुनावी मैदानमा हाम्रो तरिकाले जान्छौँ। स्पष्ट भन्नुपर्दा क्षेत्रीय दलहरू चाहिँ गठबन्धन हुन सकेन भने तपाईँहरूले आफ्नो बाटो अप्नाउनुहुन्छ। अच्छा सुन्नुहोस् न, यदि तपाईँहरूले चुनावमा जाने मन अलरेडी बनाइसकेको बुझ्नमा आयो, तपाईँहरू चुनावमा गएपछि त जनतालाई त भन्नु पऱ्यो नि,
अब तपाईँको चुनावी मुद्दा के रहला? चुनावी मुद्दा हाम्रो अहिलेसम्म जुन तरिकाले हामीले यहाँ राजनैतिक तौरले अब मान्छेले हामीलाई धेरै कुराहरू अन्यल पारेको छ, हामी चाहिँ त्यही भन्छौँ कि हाम्रो एउटा सत्यता हुन् है, सत्यतामा हामी बोल्छौँ। चुनावी मुद्दामा हाम्रो अहिलेसम्म जुन तरिकाको यहाँनिर अब दार्जिलिङ पहाडले भोग्नु परिराखेको समस्याहरू छ, विभिन्न तरिकाको समस्याहरू छ, त्यसको हाम्रो अब त्यसको एउटा मुद्दा हामी तयार पार्छौँ। जसरी अब हामीले सबैभन्दा हाम्रो मुद्दा चाहिँ के हुन्छ भने गरिब दुखीको उत्थान होस्, त्योमा ठुलो उयो हुने मुद्दा हुन्छ। अनि त्यसपछि दार्जिलिङमा है चियाबारीको भयो, कमानमा दुःख पाइराखेको मान्छेको भयो, अहिले अब दार्जिलिङमा दार्जिलिङमा अब जस्तो तरिकाको समस्याहरू छ, विभिन्न तरिकाको समस्याहरू छ, बिहान भुलडुङ बोकेर लाइन पर्खिनेहरूलाई सोध्नुपर्छ उनीहरूको समस्याको बारे, थुप्रै यस्ता समस्याहरू छ। अनि हामी चाहिँ व्यावहारिक समस्याहरू लिएर गर्छौँ, ठुलो सपना कहिले पनि देखाउँदैन जो पुरा हुँदैन। व्यावहारिक समस्याहरू जे छ, पछिको दिनमा खाँचो अभावहरू यो या छ, यो यस्तो खाँचोहरू छ, त्यो सबै कुराहरू हामी बसेर थाहा छ। एउटा कुरो जस्तो यो अन्य पोलिटिकल पार्टीले चुनावमा जानुलाई उनीहरूले बुथ कमिटी अनि यो भिलेज कमिटी के भन्छ यो उनीहरूले अलरेडी गठन गर्ने काम सुरु गरिसकेको छ र तपाईँहरूले पनि इन्डाइरेक्टली चुनावमा जाने मन बनाइसकेको हामी बुझ्न पायौँ कि त्यो तपाईँहरूले सुरु गर्नुभएको छ बुथ कमिटीहरू बनाउने काम? एक्चुली बुथ कमिटीहरू भन्दाखेरि पनि अब हामीले कतिवटा ठाउँहरूमा चाहिँ हाम्रो आफ्नो आफ्नै कमिटीहरू छ जसले बुथ कमिटीको भन्दा ठुलो भूमिका निभाएर बसिरहेको छ। धेरै जग्गामा त अहिले हेऱ्यो भने बुथ कमिटी त जस्ट फर नेम सेक छ, नामको लागि बुथ कमिटी बनायो, अलिकति खास उनीहरूको भूमिका पनि भित्रबाट त्यति साह्रो केही पनि रहँदैन। हामीले देखिराखेका छौँ किन बुथ कमिटी हुँदा हुँदै किन बुथहरू हार्दैछ भन्दाखेरि चाहिँ उनीहरूको जो जो व्यक्तिले बुथ कमिटी बनाएको छ नि उनीहरूको व्यक्तिगत सम्बन्ध ग्राउन्ड लेभलमा ठिक छैन। अनि हामीले जुन तरिकाले अब हाम्रो एउटा काम गरिराखेका छौँ, एउटा धार्मिक विचारधारा मात्रै नभएर हामीले सामाजिक विचारधारा, मानवताको विचारधारा, मान्छेलाई माया गरौँ, हामीसित नट ओन्ली क्रिस्चियन्स, हामीसित धेरै सङ्गठनहरू छ अहिले जसलाई हामीले बिहाइन्ड द कर्टन पर्दाको पछाडि छ, भोलिको दिनमा हामी सबै सङ्गठनसित मिटिङ तयार गर्नेछौँ। जस्तै हामीसित माइनोरिटिज कम्युनिटीहरू छ जोहरू धेरैवटा प्लेटफर्ममा आएर उहाँहरूले अग्रिम तरिकाले भाषण पनि दिइसक्नु भएको छ कि हामी फलनासित मिलेर काम गर्छौँ भनेर, आज उनीहरूसँग पनि आउँदो दिनहरूमा विदिन अ विकमा हामी चाँडै बस्नेछौँ सभा।